क्याम्पस स्टाफ छिजीहरु क्याम्पस फोन सबैलाई मेरो नमस्कार अध्यापक छिजीहरु जनस्तरबाट सञ्चालित च्यानलमा हजुरहरुलाई स्वागत छ राज्यको उच्च शिक्षाको च्यानललाई सब्स्क्राइब गर्नु होला सहयोग पुर्याउँदै आएको छ राम्रो जनताले आफ्नो गास कार्य स्थापना होला गुणस्तरीय शिक्षा प्रदान गर्ने को नियुक्ति गरी न्यून आय भएका जनताका छोरा छोरीलाई उच्च शिक्षा प्रदान गर्न समुदाय क्याम्पसको प्रमुख उद्देश्य हो यो उद्देश्य पूरा गर्न क्याम्पस स्थापना र सञ्चालनमा सहयोग पुर्याउनु हुने आज यहाँ उपस्थित सम्पूर्ण सञ्चालक समितिका अध्यक्ष ज्यूहरू क्याम्पस प्रमुख ज्यूहरू र प्राध्यापक ज्यूहरूलाई उच्च सम्मानका साथ हार्दिक स्वागत गर्दछु सक्षम र योग्य क्याम्पसहरूलाई विश्वविद्यालयबाट बजार योग्य कार्यक्रममा सञ्चालन गर्न दिनका लागि सरकारले विशेष प्राथमिकता प्रदान गर्नुपर्दछ जबसम्म हामीले रोजगारमूलक शिक्षा प्रदान गर्न सक्दैनौँ तबसम्म विद्यार्थी विदेशी प्रविधि रोक्न सकिँदैन त्यसकारण आजको यो गरिमामय कार्यक्रममा उपस्थित सबैजनाको चिन्तन विदेशी विद्यार्थीहरूलाई नेपालमै रोकी उनीहरूले चाहेका शिक्षा प्रदान गर्न बारेमा बहस हुन आवश्यक छ यसका लागि धन्यवाद कार्यक्रम सञ्चालक ज्यू आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय गण्डकी प्रदेशका मुख्यमन्त्री ज्यू गण्डकी प्रदेश स्थित प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू राष्ट्रिय गण्डकी प्रदेश नीति आयोगका उपाध्यक्षज्यू नेपाल पब्लिक क्याम्पस सङ्घका अध्यक्षज्यू पूर्व अध्यक्षज्यूहरू निकटमान अध्यक्षज्यू कालिका क्याम्पसका अध्यक्षज्यू नेपाल पब्लिक क्याम्पस सङ्घका सल्लाहकारज्यूहरू र उपस्थित कार्यक्रममा उपस्थित विभिन्न क्याम्पसका श्रद्धेय अध्यक्ष क्याम्पस प्रमुख प्राध्यापक सङ्घका सभापतिज्यूहरू यस कालिका क्याम्पसका प्राध्यापक तथा कर्मचारी ज्यूहरू र उपस्थित पत्रकार तथा अन्य सबै महानुभावहरूमा नेपाल पब्लिक क्याम्पस सङ्घ गण्डकी प्रदेशको तर्फबाट र मेरो अध्यक्षको तर्फबाट यस प्रदेशको अध्यक्षको तर्फबाट तपाईँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु संक्षिप्तमा मैले असाध्यै थोरै कुरा राख्नेछु मेरा श्रद्धेय अध्यक्ष पूर्व अध्यक्षहरू र केन्द्रीय अध्यक्षहरू अध्यक्ष यहाँ हुनुहुन्छ उहाँहरूलाई धेरै भन्नुहुनेछ फेरि म पूर्णता नपाइसकेको अध्यक्ष पनि छु गण्डकी प्रदेशको कार्य समितिको पूर्णता हामी आज दिँदैछौँ खाली अध्यक्ष मात्रै चयन भएर आएको यो अवस्था रहेको छ त्यस कारणले पनि मैले छोटो बोल्नेछु मेरो कार्यकालको प्रोग्रेस त्यति ठुलो छैन यो संक्षिप्तमा छ नेपाल पब्लिक क्याम्पस सङ्घ स्थापना पश्चात देशभरमा छरिएर रहेका सामुदायिक क्याम्पसहरू मार्फत सहरदेखि दूर दराजसम्म सस्तो र सर्वसुलभ किसिमले नेपाल पब्लिक क्याम्पस सङ्घको प्रतिबद्धता उच्च शिक्षामा पहुँच र प्रतिबद्धता भन्ने मूल नाराका साथ गुणस्तरीय उच्च शिक्षा दिँदै आएको जग जाहेर नै छ यसको सूचकको रूपमा नेपालमा क्युए प्राप्त क्याम्पसहरूमध्ये दुई तिहाईभन्दा धेरै सङ्ख्या सामुदायिक क्याम्पसको हुनु नै यसको प्रमाण हो नेपालमा पब्लिक क्याम्पसहरूको इतिहास 2037 सालदेखि प्रत्यक्ष जोडिएको भए तापनि यसको ऐतिहासिक पृष्ठभूमि 2028 सालभन्दा अगाडि समेत जोडिएको पाइन्छ त्यस बेला पनि सामुदायिक क्याम्पसहरू 50-60 विद्यार्थीहरू भर्ना भएर स्थापना गरी पठन पाठन सुरु भए पश्चात तत्कालीन अञ्चलाधीश कार्यालय तथा सोझै शिक्षा मन्त्रालयले विशेष अनुदान प्रदान गर्ने र अस्थायी स्वीकृति प्राप्त गरे पश्चात केन्द्रबाट कोर फन्ड अनुदान प्रदान गर्ने व्यवस्था भएको इतिहास रहेको पाइन्छ यहाँ उल्लेख गरिए अनुसार 2028 पूर्व स्थापना भएका सबैजसो सामुदायिक कलेजहरू त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसको रूपमा परिणत गरियो र सम्पूर्ण पुँजीगत तथा सञ्चालन खर्च त्रिभुवन विश्वविद्यालयले व्यवस्थापन गरेको पाइन्छ यो इतिहासले पनि हामीलाई सामुदायिक क्याम्पसको गौरवको इतिहास बचाइराख्न थप ऊर्जा मिलेको छ गण्डकी प्रदेशको सामुदायिक क्याम्पसको वर्तमान अवस्था संक्षिप्तमा छ गण्डकी प्रदेशमा कतिवटा सामुदायिक क्याम्पस छन् भन्ने एकिन तथ्याङ्क कुनै पनि निकायसँग छैन यहाँ विश्वविद्यालय अनुदान आयोग सूचीकृत भएका सामुदायिक क्याम्पसहरू गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयमा सूचीकृत सामुदायिक क्याम्पसहरू नेपाल पब्लिक क्याम्पस सङ्घमा सूचीकृत सामुदायिक क्याम्पसहरूको सङ्ख्यामा पनि एकरूपता छैन
सामुदायिक क्याम्पसले प्रकाशन गरेका सामग्रीमा 85 सामुदायिक क्याम्पस गण्डकी प्रदेशको तथ्याङ्कमा 83 सामुदायिक क्याम्पस रहेका छन् यहाँ एक क्याम्पसहरुमा पठन पाठन रहेको पाइदैन यसरी गण्डकी प्रदेशमा रहेको कुल 134 क्याम्पसहरुमध्ये 83 देखि 91 नामा सामुदायिक क्याम्पसहरु 51 निजी क्याम्पसहरु रहेका छन् विक्रम सम्वत 2077 मा देशभरमा 1437 उच्च शिक्षा संस्थाहरुमा अध्ययनरत 466828 विद्यार्थीहरुमध्ये गण्डकी प्रदेशका 151 उच्च शिक्षा संस्थाहरुमा 40291 विद्यार्थीहरु अध्ययन गरेको पाइन्छ यो संख्या करिब 9% भन्दा हुन्छ गण्डकी प्रदेशका सामुदायिक क्याम्पसहरुमा 17993 विद्यार्थीहरु अध्ययन गर्दछन् सामुदायिक क्याम्पसहरुमध्ये 61 क्याम्पसहरुसँग जग्गाको स्वामित्व र भोकाधिकार रहेको छ प्रदेश सरकार सँगको सम्बन्ध स्थापना र विश्वासको वातावरण बनाउने नेपाल पब्लिक क्याम्पस संघ गण्डकी प्रदेशले भावी दिनहरुमा गण्डकी प्रदेश सरकारसँग सुमधुर सम्बन्ध स्थापनाका लागि अधिकतम प्रयास गर्नेछ सामुदायिक क्याम्पसहरुले सरकारको पूर्ण स्वामित्वमा सञ्चालित आङ्गिक क्याम्पसहरु नपुगेका दूरदराजका गाउँहरुमा र आङ्गिक क्याम्पससम्म आउन नसकेका विद्यार्थीहरुलाई स्थानीय तहमा गुणस्तरीय शिक्षा प्रदान गरेका छन् यी क्याम्पसहरुको शिक्षालाई अझ गुणस्तरीय भरपर्दो र समय सापेक्ष बनाउँदै लैजानु पर्दछ प्रदेश सरकारले संविधानको मर्म र स्पिरिट अनुसार सामुदायिक क्याम्पसहरुलाई सहयोग गर्ने नीति लिनुपर्दछ आर्थिक वर्ष 80-81 को नीति तथा कार्यक्रममा सामुदायिक क्याम्पसहरुसँग प्रदेश सरकार नीति लिएको गण्डकी प्रदेश सरकारले लिएको पाइन्छ पहिलो पटक सामुदायिक क्याम्पसलाई सरल स्पष्ट र सबैले बुझ्ने गरी गण्डकी प्रदेश सरकारले आव 80-81 को बजेटको बुँदा नम्बर 103 मा सामुदायिक क्याम्पसँग प्रदेश सरकार शीर्षक राखि 1,75,00,000 विनियोजन गरेको छ यो रकम 83 क्याम्पसको लागि निकै सानो रहेको छ भविष्यमा सरकारले वृद्धि गर्दै लैजाने आशा दिएका छन् यसका लागि हामी यो अधिवेशन सम्पन्न पश्चात औपचारिक रूपमा नीति तथा योजना आयोग मार्फत मुख्यमन्त्रीज्यू र अर्थमन्त्रीज्यूसँग माग राख्नेछौँ सरकारका शैक्षिक लक्ष्य र उद्देश्यलाई नीतिभित्र रहेर नेपाल पब्लिक क्याम्पस संघ गण्डकी प्रदेश सहयोग गर्न चाहन्छ यसका लागि गण्डकी प्रदेश सरकारले हामीलाई सरकारको सीमित बजेटभित्र रहेर पनि न्यूनतम र न्यायोचित सहयोग गर्नेछ भन्ने विश्वास लिएका छौँ प्रदेश सरकारले निम्न क्षेत्रमा सामुदायिक क्याम्पसहरूलाई सहयोग गर्न अनुरोध गर्दछौँ एक नियमित अनुदान रेगुलर ग्रान्ट सामुदायिक क्याम्पसहरूलाई विनियोजन गर्नुपर्दछ वार्षिक 15 करोड बराबरको नियमित अनुदान विनियोजन गरियोस् भन्ने माग गर्दछौँ दुई सामुदायिक क्याम्पसहरूले चर्चेको जग्गा सामुदायिक क्याम्पसको नाममा दर्ता प्रक्रिया बढाउन कानुन निर्माण गर्न अनुरोध गर्दछौँ तिन भवन निर्माण तथा भौतिक पूर्वाधार विकास बनिसकेका भवनहरूको सरल किसिमले नक्सा पास होस् भन्ने नीति लियोस् भन्ने चाहन्छौँ चार फर्निचर तथा फर्निसिङमा अनुदान पाँच पाठ्यपुस्तक खरिदमा अनुदान पाँच कम्प्युटर उपकरण सामग्री र सूचना प्रविधिमा अनुदान कर र कर प्रणालीलाई सामुदायिक क्याम्पस फ्रेन्डली बनाउन कार्य गर्ने सम्बन्धमा प्रदेश सरकारले काम गरोस् भन्ने हाम्रो आशय र माग रहेको छ साथमा प्रदेश सरकार स्थानीय सरकारबाट कम्युनिटी क्याम्पस फ्रेन्डली नीति लियोस् भन्ने हाम्रो चाहना छ अन्तमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका मुख्य अतिथि विशिष्ट अतिथिहरू लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर तारा प्रसाद उपाध्याय जो हाम्रो विज्ञ हुनुहुन्छ हाम्रो अर्को अटोनमस प्रोग्रामसँग सम्बन्धित उहाँ लुम्बिनी प्रदेशको क्याम्पस चिफ हुनुहुन्छ उहाँलाई समेत हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम आयोजना गर्ने र सफल गराउन भौतिक आर्थिक सबै खाले सहयोग गरेकोमा कालिका बहुमुख क्याम्पसका अध्यक्ष समेत क्याम्पस प्रमुख वीरेन्द्रजी गौतम सर मार्फत क्याम्पस परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु प्रदेश अधिवेशन गर्नका लागि प्रदेश अध्यक्ष मात्र रहेको समितिको वर्तमान संरचनाको सीमाभित्र रहेर काम गर्दा धेरै कमजोरीहरू भएका छन् त्यसका लागि सबैले परिस्थितिको उपजको रूपमा बुझिदिन अनुरोध गर्दछु यस अवस्थामा मलाई सहयोग गर्ने सबैप्रति आभारी छु धन्यवाद नमस्कार